मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु समेटिएको साप्ताहिक रेडियो कार्यक्रम मनको संसार। नमस्कार, म सृजना, स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सन प्रालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यही रेडियोमा सुन्न सकिन्छ। आजको कार्यक्रममा बालबालिकाले प्रयोग गर्ने मोबाइल, आइप्याड, भिडियो गेम, टिभी उनीहरूको लागि कत्तिको हानिकारक हुन्छ र त्यस्तो लतलाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजको कुराकानी एउटा रोचक कुराबाट सुरु गरौँ, जुन कुरा अमेरिकाको हो, जहाँ एकजना बालकलाई एउटा स्मार्टफोन किन्न करिब 1 लाख रुपियाँ लागेको थियो। तर त्यही स्मार्टफोनबाट लागेको लत छुटाउन झन्डै 40 लाख रुपियाँ खर्च भएको थियो। अर्थात् फोन किनेको मूल्यभन्दा झन्डै 40 गुणा बढी फोनको लत छुटाउन लागेको कुरा केही समय अघि बीबीसीले उल्लेख गरेको छ। सबैभन्दा बढी प्रयोग हुने फेसबुक, ट्विटर, एप्पल तथा गुगल कम्पनीको आसपासमै दर्जनौ क्लिनिकहरू बाल बालिकामा लागेको लत छुटाउनका लागि खोलिएका छन्। भन्न खोजेको के हो भने, स्मार्टफोनका कारण बाल बालिकालाई नकारात्मक मानसिक स्वास्थ्य समस्या पर्ने रहेछ। नेपालमा पनि के गाउँ के सहर हरेक व्यक्तिको हातमा स्मार्टफोन छ। त्यही स्मार्टफोन बाल बालिका किशोर किशोरीले चलाउने नै भए। स्मार्टफोन पाएपछि बाल बालिकाहरू घन्टौँसम्म गेम खेल्ने, एनिमेसन हेर्ने, भिडियो हेर्ने, फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल हेर्ने गर्छन्। यसबाट उनीहरूको आँखासँगै कोमल मस्तिष्कमा पनि गम्भीर आघात पुग्छ। हाम्रो मस्तिष्कमा लागु औषध कोकिनले जस्तो असर पार्छ, त्यस्तै असर धेरै समय स्मार्टफोन चलाउने बाल बालिकाको मस्तिष्कमा पनि पर्छ भनेर चिकित्सकहरूले भन्ने गरेका छन्। स्मार्टफोनको लत बसेका बच्चाहरू मानसिक रूपमा थकित हुने, झर्कने, रिसाउने र कुनै पनि कुरामा रचनात्मक नहुने खालका देखिन्छन्। उनीहरूमा केवल आफूले खेल्ने गेम, आफूले हेर्ने भिडियोकै बारेमा चिन्ता हुने तथा त्यही कुरा दोहोऱ्याइराख्ने, त्यही कुरा मात्र दिमागमा आइरहने हुन्छ। यही कुरा बुझ्न हामीले सुनसरी जिल्लाका केही बाल बालिका तथा किशोर किशोरीहरूलाई तपाईँ दिनमा कति समय मोबाइल, आइप्याड वा भिडियो गेम, टिभी आदिमा बिताउनुहुन्छ, तिसामा चलाउन वा हेर्न नपाउँदा तपाईँलाई के हुन्छ, हेरेपछि चाहिँ के हुन्छ भनेर सोधेका थियौँ। सुनौ उनीहरूको विचार। मेरो नाम आयुष कार्की, कक्षा 10 अध्ययन गर्छु। म दिनमा लगभग 5 घन्टा जति टिभी मोबाइलहरूमा समय बिताउँछु। ती सामानहरू चलाउन नपाउँदा एकदमै मलाई खटपट लाग्छ, के गर्न जस्तो लाग्छ, आनन्द लाग्दैन, हेरेपछि एकदमै रमाइलो लाग्छ अनि मनलाई एकदमै आनन्द मिल्छ। मेरो नाम चाहिँ सरस्वती अधिकारी हो, म कक्षा 9 पढ्छु। लगभग एज अ हाफ डे नै हुन्छ मेरो मोबाइल चलाउँदाखेरि चाहिँ, होइन, मोबाइल नचलाउँदाखेरि चाहिँ लाइक एकदम बेसिक निड्स जस्तो भइसक्यो क्या। मोबाइल हातमा भएन भने चाहिँ के भएको जस्तो हुन्छ कि, लाइक टाइम स्पेन्ड गर्ने त्यो एउटा मात्रै हाम्रो लागि चाहिँ अहिले साधन भइरहेछ क्या। मोबाइल चाहिँ भएन भने चाहिँ लाइक केही गर्नै नमन लाग्ने, लाइक अरू कुरामा मन नलाग्ने। इभन अब म सुत्दाखेरि चाहिँ, होइन, सिरानी मुनि चाहिँ मेरो मोबाइल हुनु नै पर्छ कि, जसले गर्दा म अर्को दिन त त्यो मोबाइल चलाउँछु भने मलाई ढुक्क हुन्छ नि त, एक किसिमको रिल्याक्स हुन्छ, कुल फिल गराउँछ त्यति। मेरो नाम अर्जुन मगर हो, कक्षा 10 अध्ययन गर्छु। म मोबाइल र टेलिभिजनमा गरी 2-2 घन्टा टाइम दिन्छु, जम्मा 4 घन्टा टाइम दिन्छु। ती सामान चलाउन वा हेर्न नपाउँदा मलाई अर्कै किसिमको अनुभव फिल हुन्छ, के गरेन जस्तो लाग्छ, हेरिसकेपछि त्यही हो, मनोरञ्जन हुन्छ, होइन, मन आनन्द हुन्छ। मेरो नाम लक्ष्मी अधिकारी हो, म कक्षा 8 पढ्छु। म दिनमा लगभग 2-3 घन्टा टिभी र मोबाइल हेरेर बिताउँछु। टिभी मोबाइल नभएको बेला छटपट पनि हुन्छ, केही कुराको कमी भएको जस्तो हुन्छ। जब म टिभी मोबाइल हेर्छु त्यतिखेर चाहिँ अलिकति आनन्द र रमाइलो हुन्छ, समय बिताउन नै हुन्छ। म अभिषेक मगर, 10 पढ्छु। आइप्याड चाहिँ होइन, मोबाइल, टिभी त्यस्तै गरेर 4 घन्टा बिताउँछु। हेरेपछि साथीहरूको हालखबरहरू थाहा पाउन सक्छु अनि साथीहरूसँग नातागोताहरूसँग बोल्न पाउँदा आफूलाई रमाइलो लाग्छ। मेरो नाम मन्जिर राई हो, आमा दिनमा 1 घन्टा जति चलाउने गर्छु। नचलाउँदाखेरि अब बाहिर कुराहरू, अब देशमा केही भइरहेको कुराहरू जान्न सकिँदैन, त्यो चलाउँदा चाहिँ बुझिन्छ, थाहा हुन्छ, त्यही भएर। मेरो नाम सुनिल अधिकारी, म दिनमा फेसबुक 3-4 चलाउँछु। अब यो नचलाउँदाखेरि अब साथीभाइहरूसँग बोल्न पाइँदैन, अब आफूलाई मनोरञ्जन प्राप्त हुँदैन। चलाएपछि भनेको सबै साथीहरूसँग बोल्न पाइन्छ, मनोरञ्जन हुन्छ, टाइम पास हुन्छ।
अहिले सुन्यौं सुनसरीका केही बालबालिकाहरूका विचारहरू। हामीले उहाँहरूलाई सोधेका थियौँ, तपाईँ दिनमा कति समय मोबाइल, आइप्याड वा भिडियो गेम वा टिभीमा बिताउनुहुन्छ, ती सामान चलाउन वा हेर्न नपाउँदा तपाईँलाई के हुन्छ र हेरेपछि के हुन्छ भनेर सोधेका थियौँ। यो कुराकानी सुनसरीको सप्तकोशी एफएमका साथी अर्जुन दाहालले रेकर्ड गरेर पठाउनु भएको हो। अहिलेको आधुनिक समयमा बालबालिकाहरूले विभिन्न डिभाइस र स्क्रिनमा बिताउने धेरै समय अभिभावकका लागि समस्या बनिरहेको छ। चाहे त्यो 3 वर्षे बच्चाको हातबाट मोबाइल खोज्दा उसको रुवाई होस्, वा 7 वर्षकोले रातभर युट्युब हेर्ने अनि 9 वर्षकोले आफ्नै छुट्टै मोबाइलको माग गर्ने, 11 वर्षकोले 18 रेटेड गेम खेल्ने, झगडा गर्ने, वा 16 वर्षकालाई फेसबुक, इन्स्टाग्रामको लत लाग्ने जस्ता समस्या बाल्यकालदेखि किशोरावस्थाको हरेक चरणमा देखा पर्ने गरेको छ। यदि स्मार्टफोन र बालबालिका बीचको सम्बन्ध काटिदिने हो भने उनीहरू रिसाउने, झगो फर्क गर्ने त भइहाले, त्यसका साथै लुकी लुकी सोसल मिडियाको प्रयोग गर्ने, झुटो बोल्ने, एक्लै समय बिताउन मन पराउने, परिवारबाट टाढै बस्न मन गर्ने गर्छन्। लत लागेका बालबालिका तथा किशोर किशोरीहरूले स्मार्टफोनलाई यति महत्त्व दिन्छन् कि उनीहरूको जीवनमा अरू कुराले खासै महत्त्व राख्दैन। यसै कारण पनि होला विश्व स्वास्थ्य संगठनले यस वर्षदेखि स्मार्टफोनको लतलाई मानसिक रोगको रूपमा राखेको छ। स्मार्टफोनको लतका कारण हुने मानसिक स्वास्थ्य समस्या भएको एकजना बालक त्यो समस्याबाट कसरी बाहिर आयो, आउनुहोस् सुनौ यो नाटिका। ओए, तैले रातभरि मोबाइल चलाएर उज्यालो भएर होइन, तँलाई त्यो तेरो फोन, गेम र इन्टरनेट भएपछि दायाँ बायाँ आगे पछि उपर निचे के हुन्छ हुँदैन मतलबै हुँदैन है। मोबाइल चलाउनु स्कुल थिङ्के दुनियाँको मलाई के मतलब? तैँले के डाटा चलाएर तैँले हालिदिएको छेस्र पैसा डाटा चलाउन? आमा, तैँले यहाँको वाइफाईको पासवर्ड पनि बिस्तारै बोल्न, किन चिचाइरा? कस्तो बदमास के, अस्ति मात्रै पासवर्ड चेन्ज गरेको भन्दै थिएँ घरबेटीले, कति छिटो भइसकेछ। हैं, यस्तो तालियाली भइहाल्छ नि, डाटा गेम कति पनि पुग्दैन। डर छैन है? डरसको कुरा छोड्दे, डिस्टर्ब नगर, जाबाक्स। गेममा झुन्डिन पनि डिस्टर्ब भयो तँलाई, सुत खुरुक्क, रातभरि गेम खेल्नु छ। दिदी के एउटा रिचार्ज हाल्दैन? अब त्यही छ है काम, यहाँ सब्जी खाने पैसा छैन त गोरुलाई रिचार्ज हाल्दैन प्लिज। होइन, तँलाई किन चाहियो रिचार्ज? स्कुलमा के के रे, त स्कुलमा पनि अनलाइन गेम प्लिज। होइन, के भएको के त, मम्मी ड्याडीले तँलाई गेम खेल्न पठाउनु भएको हो? मम्मी ड्याडीको कुरा लेक्चर नदे, लु भो जा, चाहिँदैन तेरो रिचार्ज। पख न, ड्याडीले नसुनाएको त कहाँ छाड्छ र तँलाई? ल्याङ नगर है, म कलेज जान्छु त खुरुक्क खाना बनाएर स्कुल जाने। ल ल छिटो जा, यहाँ मलाई डिस्टर्ब नगर। यहाँ राखेको मन छन् खै? मलाई थाहा छैन। त गुरुलाई त के थाहा हुन्छ र, कहिले दाँत माझ्ने, सरसफाइमा ध्यान दिने भए पो। कस्तो भोक लागेको होला, हुन पनि बिहानदेखि केही खाएको छैन। लौ, खाना पनि नपकाइ गएछ गोरु, दुःख पनि कति दिन सकेको होला, त्यसो चाहिँ के खाएर गएछ कतै त्यो पैसा? लौ, यहाँ राखेको पैसा पनि लगेछ, भएको पैसा नै त्यति हो, अब के गर्ने होला? हेलो बुवा। अँ भन् नानी, के भयो? ल के भयो, किन रोकी? भाइले सबै पैसा लगेछ। सबै पैसा लगेछ? अँ। ल किन नि फेरि? खोइ, बिहान रिचार्ज कार्ड किन्छु भन्दै थियो। यो केटो पनि कति सताउनु सक्यो। अनि तिमीले खाना खायौ? पकाए पो खानु, नपकाए स्कुल गएछ, भएको पैसा पनि छैन, अब के गर्नु? साह्रै पो दुःख थियो त त्यसले दिन पनि। अझै पुलपुल ल्याउनु न, त्यत्रो महँगो मोबाइल नकिनिदिनु न बुवा भन्दा मान्नुभयो? अब मलाई गाली नगर न त, यतिखेर चाहिँ अहिले गाली गरेर भयो त, अनि अब राम्रो पढ्छ होला भनेर नि, राम्रो पढ्छु फोन किन्दिस् भने भन्थ्यो अनि। पढो राम्रो, एकछिन फोन छोड्दैन, रात दिन मोबाइल चलाएर बस्छ, गेम खेल्छ, एकछिन पढ्दैन। त चाहिँ नरो न त, किन रो कि नरो? ल अब जे त्यसलाई जे गर्नुपर्छ म गर्छु, सम्झाउनु नि त अनि आफूले पनि अलि राम्ररी। मान्नु पर्यो नि, केही भनौँ भने खाउला जै गर्छ, कसरी सम्झाउनु, सक्दिनँ है म भन्दैको छु है। अब दिदीभाइ राम्रो पढ्छ होला भनेर त्यहाँ पठाएको, खोइ के पो गर्ने, हैरानी बनाउने भयो यसले त। लु अहिले फोन राख, म पछि कल गर्छु त्यसलाई, अहिले केही बनाएर खा है। ल बुवा। भाइ भाइ,
ल दाइ जेम्स भाइ आज रातभरि खेल्नुपर्छ है त्यो त खेली त हालिन्छ नि जहिले नि जेम्स तिमीसँग कुन गन छ यार फोरेक्स टिम त्यो त चाहिँदैन यार त्योभन्दा खतरा गन छ मसँग यस्तो अफर त तैँले कोहीले पनि गरेको छैन होला फोरेक्स त्यो स्कुल मैले गरेको एकएमको गोली लिएर हिँड्नु पऱ्यो मैले नि एकएम त लिन्छु जताबाट चोरेरै भयो नि दाइकै चोरेर भयो नि ओ को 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 म हो सुट नगर्ने साथी हो त्यसलाई बम हान्ने हो अन्न हाने अन्न हान घरमा जाऊ घरमा जाऊ ओए सुत्न त हौ अब एक वर्ष लागिसक्यो चुप लाग्न साथी हो म कुन गर्नु बोक्यौँ यार भाइ आइज पछि पछि त्यतातिर केही पनि छैन भोलिको एक्जामको कस्तो प्रिपेयर गरेछस् गेममा देख्नु पर्छ एक्जाममा पनि गेमकै बारेमा लेखौँला नि साथी हो भोलि चाहिँ यसमा कसरी मार्दो रहेछ कहाँ झर्न पर्ने रहेछ भनेर लेख है ओइ तेरो भोलि एक्जाम हो कस्तो गोरु के त एक्जामको बेला गेम पढ्नु पर्दैन ए त्यस्तो एक्जाम त पास गरिहालिन्छ नि लु सुत नपढे निन्द्रा पुऱ्याएर एक्जाम दे त म एकछिनमा सुत्छु क्या सुत सुत्न दिएको सास र रातभरि हल्ला गरेर आफू त सुत्दैन सुत्दैन मलाई पनि सुत्न दिनु छैन कान बन्द गरेर सुत्न त ए त्यस्तो पो लु चला त मोबाइल ओए अरे किन लगेको मेरो मोबाइल खोइ दे दिन्न दे भन्दैछु है दिन्न दे भनेको सुन्नुहोस् अहिले फेरि के गर्छस् कुट्छस् ल कुट्द ओया तैँले मलाई कुट्यो कि पख पख छतबाट हाम फालेर मर्दिन्छु हेर्दै गर ओए कहाँ गएको के त नजान हेलो को रिमा बोल्नु भएको हजुर तपाईँ चाहिँ म रिदमको स्कुलबाट हजुर सर भन्नुहोस् न रिदमले आज एक्जाम हलमा मोबाइल चलाउँदै गरेको हामीले भेट्यौँ त्यसैले तपाईँ स्कुलमा आउनु पर्यो लौ न अनि एक्जाम दिन पाएन अब पाएन यसले पनि के गर्न खोजेको जति भन्दा पनि नहुने भयो यसलाई खै अब पहिला त राम्रै विद्यार्थी थियो तर आजकल पढाइ पनि बिग्रिएको छ कहिले स्कुल आउने कहिले नआउने गर्छ अब हुँदा हुँदा आज त एक्जाम लेख्न छोडेर मोबाइलमा मस्त भइरहेको रहेछ लु न सर के गर्ने होला अब खोइ मलाई त उसको यसो चालचलन हेर्दा त डिजिटल एडिक्ट पो भयो जस्तो लागिरहेछ ए एडिक्ट हजुर अब कसरी धेरै मोबाइल आइप्याड वा भिडियो गेम टिभीमा धेरै समय बिताउँछ भनेर चाहिँ उसलाई डिजिटल एडिक्ट हुन्छ भनेर मैले पढेको थिएँ अब उसलाई पनि कतै हजुर हो अब रिदमको शिक्षकले तपाईँलाई भन्नुभएको कुरा चाहिँ एकदम सही हो अब यदि बालबालिकाले चाहिँ होइन अब डिभाइस र स्क्रिनमा धेरै समय बितायो भने त्यसलाई चाहिँ यो हामी चाहिँ डिजिटल ड्रग एडिक्सन भन्छौँ है अब यसको लत भने चाहिँ यो लागु औषधको लत जत्तिकै हुन्छ त्यति डेन्जर हुन्छ है डक्टर अब यो रिदमकै केसलाई हेर्नु न हुन्छ नि त्यति नै डेन्जर हुन्छ अब मोबाइलकै कारण चाहिँ नि होइन स्कुलमा पक्राउ पर्नुभयो एक्जाम पनि दिन पाउनु भएन अब अझ अब उहाँसँग कुराकानी गर्दाखेरि त अब यो आत्महत्याको सोच समेत चाहिँ आउन थालेको हो कि जस्तो पनि देखिराखेको छ अब यो सबै हेर्दाखेरि चाहिँ अब यो डिजिटल ड्रग एडिक्सन चाहिँ उहाँलाई त्यो भइसकेको लगभग उहाँ चाहिँ त्यो लागु औषधको लत जत्तिकै परिसकेको चाहिँ देखिन्छ कि रिदम के भन्नु छ ऊ डक्टर साहब मलाई पनि त्यस्तै लागेर आउँछ धन्न दिदीले टाइममै तपाईँसँग भेट्न ल्याए त्यो दिन टिचरलाई सबै कुरा सुनाए यसले मर्छु भनेको कुरा पनि भने अनि उहाँले नै धेरै मोबाइल चलाउनु भनेको मानसिक समस्या भएर पनि हुनसक्छ भन्नुभयो बुबालाई सुनाएँ म आउँदै गर्छु भन्नुभयो तर त डक्टरलाई देखाउन लैजा भन्नुभयो र मैले लिएर आएँ ल एकदम ठिक गर्नुभयो धेरै कुर्नु भएन होइन अब अहिले त रिदमसँग धेरै नै चोटि अब भेट नै भइसक्यो कुरा भइसक्यो होइन अब राम्रो हुँदैछ जस्तो के छ रिदम होइन अहिले अब राम्रो हुँदैछ नि है छैन छैन डाक्टर साहब अब त कम भइसक्यो ल अब तपाईँले पनि ढिलै गरेर कुरा बुझ्नुभयो है अब धेरै स्मार्टफोन चलाउनु भिडियो गेम खेल्नु पनि एक प्रकारको मानसिक रोग हो भनेर होइन अब जुन कुरा अझै पनि कतिपयलाई विश्वास नलाग्न सक्छ हेर्नु है तपाईँकै साथीलाई पनि नराख्न सक्छ विश्वास होइन अब यो कतिखेर यो दलदलमा फसिन्छ त्यो थाहा हुँदैन अब आफूले विचार गर्नु पर्यो है हुन्छ डाक्टर साहब म पनि कतिखेर फसेँ थाहै पाइनँ साँच्चै डाक्टर साहब म चाहिँ अब यो समस्यामा पर्दिनँ भन्न चाहिँ सकिन्न सकिन्छ नि मजाले सकिन्छ होइन अब त्यसका लागि के चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ आफूले ख्याल गर्नु पर्यो है सबैभन्दा पहिला चाहिँ त्यो फोनको नोटिफिकेसन चाहिँ अफ गर्नु पर्यो बुझ्यौ जसले गर्दा चाहिँ सधैँभरि स्मार्टफोनमा हेरिरहने बानी हट्छ होइन अब यो फेसबुकमा पनि अब तपाईँको फोटोमा कसैले लाइक गरेको वा कमेन्ट गर्यो भनेर चाहिँ अब ट्याङ्ग गरेर मोबाइल भन्छ नि त्यतिखेर पनि धेरैले हेर्नुहुन्छ होइन अब ती सबै चाहिँ त्यो गर्नलाई चाहिँ पहिला के गर्नु पऱ्यो त नोटिफिकेसन चाहिँ अफ गर्नु पऱ्यो है
अर्को चाहिँ तपाईँले स्मार्टफोन कति समय चलाए भनेर हिसाब राख्न थाल्नुहोस् होइन त्यसका लागि कतिपय एपहरू पनि छन् होइन कुन एप डाक्टर साहब तपाईँहरू कुन फोन बोक्नुहुन्छ एन्ड्रोइडको आइओएस एन्ड्रोइड एन्ड्रोइड हो त्यसमा चाहिँ क्वालिटी टाइम भन्ने छ है त्यसको लागि चाहिँ एप त्यो आफूले टाइम कति चलायो भनेर हेर्नको लागि होइन अनि अब स्मार्टफोन अर्को चाहिँ के अरे आइफोन बोक्नेहरूको लागि चाहिँ मोमेन्ट भन्ने एप छ है अब त्यही एपले चाहिँ तपाईँलाई स्मार्टफोनको प्रयोगको समय मात्र हिसाब राख्दैन कि तपाईँले बढी समय चलाउनु भयो भने पनि ल है तपाईँले धेर चलाउनु भयो भनेर सचेत पनि गराउँछ ओहो यो एप त दामी रहेछ त दामी छ खास गरी नरिदमहरूको लागि चाहिँ एकदमै दामी छ अनि अर्को चाहिँ के भन्यो भने फोन फ्री समय र धेरै अब क्षेत्र निर्धारण गर्ने कि त्यो भनेको अब कहाँ कहाँ चाहिँ फोन नलाने होइन जस्तो अब हाम्रो त बानी पनि होइन रिदम बाथरुममा पनि फोन लाने गरेको थियो हो खै के भन्नु सर रहेछ नि होइन हो त्यो बाथरुममा जाँदा फोन नलाने खाना खाँदा फोन नलाने अब घरमा चाहिँ टिभी हेर्न बसेको बेला पनि फोन किचिकिची हेरिराख्ने बानी हुन्छ कतिको होइन अब किताब पढ्न बसिरहेको छ साइडमा फोन राखेर नि किचिकिची हेर्ने होइन पढ्दैछ पनि यसो सेल्फी खिचेर चाहिँ फोटो अपलोड गरिहाल्ने होइन त्यस्तो बानी हुन्छ नि अब त्यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो म यहाँ चाहिँ फोन प्रयोगै गर्दिनँ चलाउँदिनँ हेर्दिनँ भनेर त्यो फोन फ्री ठाउँ भनेको चाहिँ हो त्यस्तो चाहिँ नि आफूले सेट गर्नु पऱ्यो यो टाइमदेखि यो टाइमसम्म म फोन नचलाउने कल्सहरू आयो भने त अब रिसिभ गर्नु पऱ्यो होइन कसैलाई कल गर्नै पऱ्यो भने त गर्नु पऱ्यो तर अरू एपहरू अरू प्रोग्रामहरू चाहिँ नचलाउने फोनमा है त्यो चाहिँ नि आफूले टाइम मिलाउनुपर्छ बेडरुमलाई पनि स्मार्टफोन निषेधित क्षेत्र बनाउन नै होइन अब त्यस्तै निन्द्रा स्वास्थ्य सम्बन्धहरू समेत मजबुत हुन्छ कुरो बुझ्यो हो नि फोन नबोक्ने समयहरू पनि निर्धारण गर्न सकिन्छ जस्तो म फ्यामिलीसँग कहीँ सपिङमा गएँ भने फोन बोक्दिनँ होइन अब त्यो चाहिँ हाम्रो लाइफलाई पनि त्योबाट जोगाउँदै ल्याउनु पऱ्यो कि है त्यसको लतबाट आफूलाई जोगाउँदै लिएर आउनु पऱ्यो है हजुर सर ल रिदम भाइ अब त सबै कुरा थाहा भयो नि होइन म सकेसम्म कम फोन युज गर्छु नि अब हुन्छ हुन्छ भेरी गुड ल धेरै राम्रो अनि रिमा बहिनी तपाईँले पनि अब भाइलाई चाहिँ अलिक समय समयमा लिएर आउँदै गर्नुहोला ख्याल गर्नुहोला है हुन्छ डाक्टर साहब ल अब चाहिँ तपाईँहरूलाई मैले बिदा दिएँ म अर्को पेसेन्ट बोलाउँछु है त थ्याङ्क यू सर ल थ्याङ्क यू ल भाइ अहिले भर्खरै स्मार्टफोनको लतका कारण हुने मानसिक स्वास्थ्य समस्या भएको एकजना बालक त्यो समस्याबाट कसरी बाहिर आयो भन्ने विषयमा तयार पारिएको नाटक सुन्यौ नाटकमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो स्रष्टा घिमिरे प्रतीक कार्की तोया घिमिरे र मिलन गहतराज सबै खाले मानसिक स्वास्थ्य समस्याको उपचार छ तपाईँ कुनै पनि मानसिक स्वास्थ्य समस्यामा पर्नु भए मन मिल्ने मान्छेसँग कुरा गर्नुहोस् मनोचिकित्सक वा मनोसामाजिक परामर्शकर्तासँग सम्पर्क गर्नुहोस् सानो सहयोगले पनि रोगबाट छुटकारा पाउन सकिन्छ विस्तृत जानकारीका लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस् रोग नपालौँ बेलैमा यसको उपचार खोजौँ सबै खाले मानसिक रोगका लागि जति चाँडो स्वास्थ्य संस्था गयो त्यति नै फाइदा हुन्छ त्यसैले तपाईँ वा तपाईँको परिवारमा कसैलाई यस्तो भएको छ भने ढिला नगर्नुहोस् उपचारमा गइहाल्नुहोस् बाल मनोवैज्ञानिकहरूका अनुसार डिजिटल हिरोइन भनिने स्मार्टफोनको लत नेपालमा मात्र नभएर संसारमा जटिल समस्या बन्दै गइरहेको छ बालबालिकाले स्मार्टफोन भिडियो गेम तथा टिभी पाएपछि त्यसैमा घण्टौँ बिताइदिन्छन् जसले गर्दा शारीरिक मानसिक तथा सामाजिक विकास हुन सक्दैन प्रमुख गरी 2-7 वर्षका बालबालिकाहरूको शारीरिक तथा मानसिक विकास द्रुत गतिमा हुन नसक्ने कुरा मनोवैज्ञानिकहरूले भन्ने गरेका छन् स्मार्टफोनको लत बसेका बच्चाहरू मानसिक रूपमा थकित हुने झर्कने रिसाउने कुनै पनि कुरामा रचनात्मक नहुने नयाँ मानिससँग बोल्न लजाउने डराउने तथा रुखो बोल्ने स्वभावका हुन्छन् बालबालिका भन्ने बित्तिकै संस्कार सिक्ने साथीभाइसँग खेल्ने रचनात्मक कार्यहरू गर्ने उमेर हो तर स्मार्टफोन भिडियो गेमकै कारण रचनात्मक कार्यमा बाधा बनिरहेको छ यसै सन्दर्भमा साथी मिलन गहतराजले स्मार्टफोन भिडियो गेमका कारण बालबालिकाहरूलाई कस्तो असर पर्छ भनेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका मानसिक विभाग प्रमुख सरोज प्रसाद ओझासँग कुराकानी गर्नुभएको छ सबैभन्दा पहिले साथी मिलनले बालबालिकाले चलाउने स्मार्टफोन कसरी एडिक्सन अथवा लत हो भनेर सोध्नु भएको थियो मस्तिष्कलाई चाहिँ कुनै इन्टरनेटको कुनै गेममा अथवा कुनै चिजमा चाहिँ हामी मोस्ट अफ द टाइम त्यसमा प्रयोग गर्न थाल्यौँ भने उसको जुन शारीरिक वृद्धि हुनुपर्ने त्यो पनि कमी हुन्छ त्यो सँगसँगै उसको मानसिक वृद्धि जुन किसिमको हुनुपर्ने हो ग्रोथ एन्ड डेभलपमेन्ट त्यसमा पनि कम्प्रोमाइज हुन्छ कि होइन अनि जसले गर्दाखेरि यो हाम्रो दिमागको मस्तिष्कको ब्रेनको सेलहरू भन्छौँ नि कोशिकाहरू तिनीहरू त वृद्धि भइरहेको हुन्छ अरबौँ खरबौँ हुन्छ नि उनीहरूको दिमागले निस्किने जुन किसिमको सोचाइ थिङ्किङ र फिलिङ इमोसनहरू हो त्यो चिजमा भोलि गएर असर पर्न सक्छ त्यसैले
यो उमेरमा यो जुन कुनै पनि उमेरमा हो तर यो उमेरमा विशेष गरेर उसको शारीरिक वृद्धि उसको दिमागको वृद्धि भएको अवसरमा हामीले सही इन्भाइरोमेन्ट दिउँ भने मात्र ऊ स्वस्थ हुनसक्छ होइन भने यसले कुनै न कुनै रूपमा चाहिँ उसलाई दूरगामी असर चाहिँ पर्न सक्छ जस्तो दूरगामी असरको कुरा गर्नुभयो यदि त्यस्तो हो भने उसको कुन कुन पाटोमा चाहिँ प्रभाव पारिरहेको हुन्छ सबभन्दा ठुलो कुरा उसको शारीरिक वृद्धिमै कमजोर हुन्छ फिजिकल ग्रोथ हुन राम्रोसँग पाउँदैन होइन किनकि फिजिकल ग्रोथलाई चाहिँ खानपिन एक्सर्साइजहरू चाहिन्छ अक्सिजन चाहिन्छ सबै चिज चाहिन्छ नि अनि दोस्रो कुरा उसको के हुन्छ भन्दाखेरि प्रायोरिटी त्यो भएपछि पढाइमा कमजोर हुन्छ पढाइमा कमजोर भएर गयो भने त्यसको दूरगामी असर के हुन्छ अब हामी परिकल्पना गर्न सक्छौँ बढी यस्तो किसिमको इन्टरनेट स्मार्टफोन गेमहरूमा अब एडिक्सन भयो भने चाहिँ जुन एउटा सम्बन्ध परिवारको बिचमा सम्बन्धमा कमी भएर चाहिँ यसले गर्दा सबैलाई यसको नकारात्मक प्रभाव चाहिँ परेको देख्छ त्यही त नकारात्मक प्रभाव भनेर यहाँले भन्नुभयो होइन त्यसो भए के बालबालिकाहरूलाई यो स्मार्टफोनबाट के टाढै राख्नुपर्छ भन्न खोज्नुभयो त्यसको सही सदुपयोग भयो भने त यो टेक्नोलोजीले हामी सबैले फाइदै गर्छ उदाहरणको लागि यो टेक्नोलोजीको प्रयोगबाट अहिले हामीले नजानेका कुराहरू हामीले गुगल सर्च गऱ्यौँ भने तुरन्त प्राप्त गर्छौँ युज कसरी गर्छौँ त्यसमा भर पर्छ कि तर भयो के भन्दाखेरि यहाँ मैले धेरै के देखिरहेको छु भने बढी से बढी मान्छेहरू अभिभावकहरू फेसबुकहरूमा प्रयोग गर्ने फोटोहरू हेर्ने अनि अलिकता युवकहरूले चाहिँ आजभोलि पोर्नोग्राफीको कुराहरू पनि छ होइन युज गर्ने अनि अलिक सानसाना बालबालिकाहरू बढी गेमहरू खेल्ने अनि प्राथमिकता पढाइहरू खेलकुदहरूमा हुनुपर्ने कुरामा भन्दा खानेकुराहरूमा भन्दा यसमा भयो त्यति मात्र होइन इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भनौँ अहिले हामीहरूको एउटा निद्राको समस्या आइरहेको छ म कहाँ अहिले एडल्ट भएपछि राम्रोसँग सुत्न सकिनँ भनेर निद्राको समस्या लिएर आउँछ र निद्रा भनेको हाम्रो 24 घन्टामा हामीहरूलाई कमसे कम 6 घन्टा 7 घन्टा 8 घन्टा नभई नहुने चिज हो त्यो भएन भने हामीलाई कस्तो हुन्छ हामी कल्पना गर्न सक्छौँ त्यो निद्राको समस्या लिएर आउने भोलि गएर मन डराउने आत्तिने समस्या लिएर आउने युवा अवस्थामा पुगेपछि त्यस्तो किसिमको अवस्था देखेको हुनाले चाहिँ यो अत्यधिक युजले गर्दाखेरि यसको नकारात्मक युजको कारणले भएको हो नि नत्र दिनै हुँदैन यो एकदमै बिग पोइजन हो भन्न खोजेको चाहिँ होइन भनेपछि एथेन्जेलको कुराबाट हामी यो बुझौँ कि बालबालिकाले प्रयोग गर्ने त्यो स्मार्टफोन र मानसिक स्वास्थ्य बिचको चाहिँ प्रत्यक्ष सम्बन्ध छ एकदम छ नि वर्ल्डभरि नै यो चलिरहेछ अध्ययन चलिरहेको छ अहिले साँच्चै नै यो स्मार्टफोनहरूको प्रयोगले मस्तिष्कमा के प्रभाव भन्ने कुराको अध्ययनहरू अब आउँदैछ कसै कसैले यो क्यान्सरसँग पनि जोडिएको कुराहरू भनिरहेको छ त्यो भोलि अध्ययनले बताउने कुरा भयो त्यो चल्दैछ तर अवश्य पनि के हो भन्दाखेरि हामीले यसलाई अनावश्यक युग अन्नेसेसरी युग र यसको दुरुपयोग युज गऱ्यौँ भने यसले प्रत्यक्ष रूपमा उसको शारीरिक वृद्धि उसको मानसिक वृद्धि पारिवारिक सम्बन्ध पढाइ सबै कुरामा यसले चाहिँ नकारात्मक प्रभाव पारेको देख्छु त्यसैले चाहिँ हामीले यसको प्रयोग गर्ने हो भने एउटा केही समय केही लिमिट समय 24 घन्टामा कुनै टाइम जुन टाइममा ऊ फ्री हुन्छ र जुन टाइममा उसले त्यसबाट केही नयाँ ज्ञानहरू प्राप्त गर्ने कुराहरू हो भने ठिक छ तर विशेष गरेर सानसाना बालबालिकाहरूलाई अब भुलाउने हिसाबले केही क्षण खेलाउनु ठिक हो तर ती बालबालिकाले यो राम्रो नराम्रो छुट्याउन सक्दैन भोलि पर्सि त्यसैमा ऊ एडिक्सन हुन पनि सक्छ नि डिपेन्डेन्ट हुनसक्छ त्यो कुरालाई ख्याल गरेर हामीले चाहिँ त्यो डिपेन्डेन्ट एडिक्सन हुने गरायौँ भने त्यो ठुलो प्रब्लम हुनसक्छ त्यसबाट बचाउन नै अभिभावकहरूले अहिले सचेत हुनु चाहिँ जरुरी हुन्छ हामीले यसो भनिरहँदाखेरि अभिभावकले कतिखेर चाहिँ विचार गर्ने त ए मेरो बच्चाले त बा बढी पो चलाइरहेको छ कि अथवा बढी चलाएर मानसिक स्वास्थ्य समस्या पो भएको छ कि भनेर एउटा अभिभावकले के भयो भने चाहिँ अभिभावकले थाहा पाउन सक्छ पहिलो कुरा के हो भन्दाखेरि उसको पढाइको पर्फर्मेन्स कमजोर भयो कि भएन त्यो ख्याल गर्नु पऱ्यो अनि दोस्रो कुरा चाहिँ उसको सुत्ने उठ्ने टाइम कस्तो रूपमा चलिरहेको छ र तेस्रो कुरा चाहिँ हाम्रा यी बालबालिकाहरूको डिमान्डहरू जहिले पनि प्राथमिकता जहिले पनि कोठामा एक्लै बस्ने चुकुल लगाएर बस्ने अनि त्यस्तो किसिमको क्रियाकलाप देख्यो भने चाहिँ हामी अभिभावकहरू चनाखो भएर यो प्रति चाहिँ हामी सचेत हुनुपर्छ त्यस पछाडि चाहिँ के गर्न थाहा पनि पाउनुभयो भने अब उहाँहरूले गर्ने के हो उहाँहरूको भूमिका के रहन्छ त्यसपछि अब यसको भूमिका के हो भन्दाखेरि हामीले उसलाई सचेत ज्ञान दिनु पऱ्यो यो टेक्नोलोजीको यो प्रविधिको प्रयोग भनेको आवश्यकता आफूलाई निड आवश्यकता ज्ञान प्राप्तिको अथवा कुनै नयाँ चिज सिक्नेको लागि हो भने त्यो ठिक छ तर त्यो सँगसँग चाहिँ उसले आफ्नो गर्नुपर्ने दैनिक क्रियाकलापहरू पारिवारिक सामाजिक भूमिकाहरूको महत्त्वहरू बुझाउनु पऱ्यो आफू पनि त डिसिप्लिनमा हुनुपऱ्यो नि फेरि
छोराछोरीले त्यसो भन्दैमा आफू पनि त्यसको अत्यधिक प्रयोग गर्ने हो भने त्यही कुरा सिक्ने हो होइन. अर्को कुरा कस्तो गर्नु पर्यो भन्दाखेरि हामीले यी बालबालिकाहरूलाई अब छुट्टीको दिनमा घुमाउन लाने, बाहिर प्ले गर्न लाने, त्यो ग्रुपका साथीहरूसँग खेल्न खेलाउनलाई उत्प्रेरणा गर्ने, सकिन्छ भने अरू चिजहरू स्पोर्ट्सका चिजहरू खेल्न भने प्रेरित गर्ने, अनि बढी डिमान्डिङ भयो भने यस्तो खालको चिजको स्मार्टफोनको डिमान्ड गर्यो भने पनि उसलाई सम्झाइ बुझाइ अहिलेको उसमा उसको अरू चिजहरू उसको इच्छाका अरू चिजहरू परिपूर्ति गर्ने पोजिटिभली उनीहरूलाई चाहिँ यो बारेमा सल्लाह दिने. सुरुमा नै के हो भन्दाखेरि यसको प्रिभेन्सन इज बेटर देन क्योर भन्छ कि सुरुमा नै रोकथाम गर्नुपर्छ. जब कोही मान्छे एडिक्सन नै भइसक्यो भने त तपाईँलाई ती हाम्रा अभिभावकहरूले यसको लागि प्रोफेसनल हेल्प काउन्सिलिङ मनोचिकित्सक मनोविमर्शदाता यिनीहरूको सहयोगबाट चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पनि हुनसक्छ होइन. त्यसैले यसलाई रोकथाम गर्नलाई आफू सचेत हुँ र यो चिजको प्रविधिको प्रयोग सही रूपमा होस्, सबैको सबैजनाले यसमा आफू पनि अनुशासित हुँ र बच्चाहरूलाई पनि अनुशासितमा राखौँ र अनुशासन भनेको चाहिँ स्कुल टाइममा स्कुलको कुरा होस्, पढाइको टाइममा पढाइको कुरा होस्, खानपिनको टाइममा खानपिनको होस्, सुत्ने टाइममा सुत्ने, उठ्ने टाइममा उठ्ने, अनि केही समय अब सकिन्छ भने आवश्यकता अनुसार चाहिँ यसको प्रयोग गर्यो भने सायद यसको नकारात्मक पक्षहरू हामी गुज्रिनु पर्दैन. होइन भने एडिक्सनै भइसक्यो भने यसको लागि त प्रोफेसनल काउन्सिलिङ गरेर पनि सजिलो चाहिँ छैन, गाह्रो हुनसक्छ. यो भनेपछि काउन्सिलिङसम्म पनि पुग्नुपर्ने अवस्था हुनसक्छ होइन? अवश्य आउनसक्छ नि, किनभने उनीहरूलाई थाहा छैन नि त, उनीहरूले त त्यसैमा रमाइरहेको छ र त्यो नै सबै चिज हो जस्तो लाग्छ. अर्को कुरा उसले अर्को पक्ष उसले बुझेकै हुँदैन होइन. त्यसैले बिस्तारै बिस्तारै त्यो एडिक्सनबाट घटाउने र अरू चिजमा डाइभर्ट गर्ने प्रयासहरू काउन्सिलिङको विधिबाट पनि गर्न सकिन्छ. र कतिजना बालबालिकाहरू अहिले के भन्छ भने साइबर क्राइम्स भन्छ. आजभोलि यो टेक्नोलोजिकल विकासले गर्दाखेरि कति मान्छे बच्चा बालबालिकाको मस्तिष्कमा यो ह्यारेसमेन्टहरू हुने, कसैले पोस्ट गरिदिन्छ नराम्रो कुराहरू, त्यो नराम्रो कुराहरूले गर्दा उसको चाहिँ पर्सनालिटीमा त्यसको नेगेटिभ असरहरू आउने, आजभोलि हरर मुभिजहरू होइन त्यो हेर्दाखेरि पनि मान्छेहरू अनि शान्तिनो कुरामा नि डराउने आत्तिने होइन, विभिन्न किसिम मनोवैज्ञानिक मनोसामाजिक समस्याहरू पनि आउन सक्ने भएको हुनाले हामीले यो टेक्नोलोजीको प्रयोग सही रूपमा गर्यो भने यसको फाइदा छ, तर यसको दुरुपयोग अनावश्यक प्रयोगले चाहिँ हामीलाई हानि हुन्छ. त्यही त, अब अनावश्यक प्रयोग र हानि हामीले भनिरहँदाखेरि यो लत लागिसकेको कुरालाई त छोडाउन अथवा छुटाउनको लागि त त्यति सजिलो त छैन होला. अभिभावकले त्यो कस्तो कस्तो रचनात्मक उपायहरू लगाउन सक्नुहुन्छ? अब मलाई त कस्तो लाग्छ भने पहिलो कुरा अभिभावक आफै सचेत हुनु पऱ्यो, र दोस्रो कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट स्टेक होल्डर भनेको चाहिँ हाम्रो स्कुलका टिचरहरू, अभिभावक र टिचरहरू बसेर यो बारेमा छलफल गर्नु पऱ्यो. र तेस्रो कुरा हामीले यो दुईजना बिच यसको समस्याको समाधान बाटोतिर लानलाई हामीहरू कोसिस गर्नु पऱ्यो. र त्यति चिजले पनि भएन, एडिक्सनै भइसकेको अवस्था छ भने यो मनोपरामर्शदाताहरू हाम्रो नेपालमा विभिन्न ठाउँमा छन्, ती मनोपरामर्शदातासँग बसेर एक किसिमको काउन्सिलिङ प्रक्रियामा, काउन्सिलिङ भनेको कुनै ठुलो पनिसमेन्ट होइन नि, पहिला त प्यारेन्ट्सले लिनु पऱ्यो, अभिभावकले लिनु पऱ्यो, टिचरले लिनु पऱ्यो, अनि त्यो कुराहरू प्रयोगमा चाहिँ आफैले आफ्नो बच्चाहरूमा गर्दै जाँदाखेरि पनि फरक पर्छ. कुनै एउटा ठुलो चिज ठुलो ठाउँमा गएर लिनुपर्छ भन्ने हुँदैन, यसो यसको लागि चाहिँ सहयोगको लागि खोजी खबर गर्ने. आजभोलि इन्टरनेट छ, त्यसैबाट पनि हाम्रो विभिन्न सेन्टरहरू छन् नि, काउन्सिलिङ सेन्टरहरू छ, उहाँहरूसँग प्रोफेसनल हेल्प लिँदाखेरि पनि यसले फाइदा गर्न सक्छ. उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँका मानसिक विभाग प्रमुख सरोज प्रसाद ओझा. स्मार्टफोन भिडियो गेमका कारण बालबालिकामा हुने मानसिक स्वास्थ्य समस्याको बारेमा कुराकानी गर्नुहुँदै यो सँगै आजको लागि कार्यक्रम मनको संसार यति नै. यो कार्यक्रम कस्तो लाग्यो हामीलाई लेखी पठाउनुहोला. ठेगाना हो contact@nipmedia.org. त्यस्तै cmcnepal@mus.com पनि हामीलाई इमेल पठाउन सक्नुहुन्छ. तपाईँलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासा भए 01-42-26-041 वा 41-02-037 फोन गर्न सक्नुहुनेछ. हवस् त, यो सँगै आजलाई भने मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सिएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सनले तयार पारेको कार्यक्रम मनको संसारबाट मिलन गहतराज, तोया घिमिरे र म सृजना गौतमलाई पनि बिदा दिनुहोस्. नमस्ते.